Congratulations! Yeah. Congratulations! God bless you! God bless you! Guys, first car, नमस्ते साथीहरु तपाईहरु कस्तो हुनुहुन्छ होला आशा गर्छु सन्चै हुनुहुन्छ होला है भन्नु पर्दा हामी पनि सन्चै छौ अनि आशु चाहिँ म केको भिडियो ब्लग लिएर आएको छु भन्दा यहाँ हाम्रो चर्च गयो लिटर विवेक दाजु र पुष्प दिदीको पम्पको ओपनिङ छ ओपनिङमा हामीलाई बोलाउनु भएको छ है यो चाहिँ अदमपुर जाने हाइवेको अदमपुरको त्यो नयाँ रोड हाइवे छ त्यहाँनिर रोडमा छ है तपाईँहरू पनि यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ यहाँ आएर पेट्रोल तेल हाल्न सक्नुहुन्छ है त्यही कारण म तपाईँहरूलाई यहाँनिर तपाईँहरूलाई जानकारीको लागि है म यहाँ सानो ब्लग बनाउँदैछु हेर्नुहोस् है त कस्तो छ यहाँ हाम्रो दाजुहरूको पम्प दाजुहरूको चाहिँ पम्प आजै माथि बाग्थाङ फल्सको बाग्थाङको मुनि पनि छ अनि चानबारीमा पनि छ यो चाहिँ तिनवटा पम्प छ है हेर्नुहोस् त यसै पम्प यहाँ आज ओपनिङ छ हामीलाई ओपनिङ सेरेमनीमा बोलाउनु भएको दाजुहरूले यहाँ हाम्रो सबै हाउसको है सबैजना छ उसको छ दाजुको यहाँ हाम्रो दिदी हेर्नु साथीहरू हामी चाहिँ यहाँनिर पम्पको ओपनिङमा यहाँभित्र आइसकेका छौँ हेर्नुहोस् हाम्रोमा ऊ पर साडी लगाएर उभिनु हुने दिदीहरूको पम्प हो हाम्रो टिचर हो पल्लखाने हाउसको उहाँहरूको पम्प ओपनिङ हो यहाँ हाम्रो ब्युटिफुल दिदी यता हेर्नुहोस् लीला दिदी हाई हेलो भनिदिनु निता दिदी हाई भनिदिनु तपाईँहरूले हाम्रो ब्लग चाहिँ हेरेर साथीहरू माया सपोर्ट चाहिँ गरिदिनुहोस् है हामीलाई एकदम तपाईँहरूको माया सपोर्टको खाँचो छ भाग र चियासहरू म पनि खान्छु नि दादा चाहिँ छ काम सघाउनुमा हेर्नुहोस् यो अदमपुर हाइवेको त्यहाँनिर हो तपाईँहरू तेल हाल्न आउनु सक्नुहुन्छ आज ओपनिङ भयो बादमा हेर्नुहोस् साथीहरू यहाँ अदमपुरमा चाहिँ यस्तो गरम छ यो फ्यान लगाएर बसिन्जेलसम्म भएको छ कसैलाई चाहिँ जाडो भएर यत्रो जम्पर लगाएर चिसो लाग्यो अरे हो गरम यहाँ कामहरू सघाउनु भन्दै थियो म त गरमले हामी त सकेको छैन है बसिरहेको छ जाडो भएर चाहिँ सकाएको साथीहरू हेर्नुहोस् अहिले चाहिँ रिबन काट्नु आँटेको छ अब रिबन काटेको भिडियो तपाईँहरूलाई देखाउनेछु ईश्वरलाई आदर गर्नेछौँ तपाईँ सबैजना स्वागत छ गरम भइरहेको छ तर पनि हामी केही छन् हामी तपाईँको सहमति खान्छौँ हामी एकछिन चुच्चा बसिदिन्छौँ हाम्रो हुनसक्छ भने मोबाइल फोन गर्छौँ एकछिन हामी साइलेन्ट गरिदिन्छौँ अनि केही छन् हामी ईश्वरलाई भक्ति गर्नेछौँ ठाउँमा किनभने उहाँले जे गर्नुहुन्छ मानिसले गर्नु सक्दैन तर ईश्वरले गर्नुहुन्छ आज बिहान यस ठाउँमा हामी सबैजना मिलेर सेलिब्रेसन गर्छौँ तपाईँ सबैलाई स्वागत गर्दै यति बेला हामी छोटो प्रार्थना गर्ने सबैले आँखा दिएर बन्द गर्दैछौँ हामी महानेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज बिहानी हामी यस ठाउँमा छौँ अनि तपाईँलाई हामी यति बेला अनर गर्दैछ यस ठाउँमा तपाईँले जे पनि गर्नुहुन्छ अरू कसैले गर्न सक्दैन आज बिहानी तपाईँको महानता तपाईँको कामलाई हामी यस ठाउँमा हामी इज्जत गर्छौँ सम्मान गर्छौँ अनि यो सम्म भेला भएको कारण तपाईँलाई थाहा छ यति बेला हाम्रो बिचमा तपाईँको उपस्थितिलाई हामी आदर गर्छौँ धन्यवाद ईश्वर तपाईँले जे पनि गर्नुभएको छ आज बिहान यस ठाउँमा हाम्रो आँखाको अगाडि यो कुरो चाहिँ हामीले देखिरहेका छौँ धन्यवाद तपाईँलाई सबै कुराको लागि हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ सारा आदर सारा महिमा र प्रशंसा हामी तपाईँलाई दिन्छौँ डेभिड येशु ख्रीष्टको नाममा अरूको छैन आदरको योग्य एकमात्र मालिक तपाईँ
अगाडि बोलाउँछु उनी आशिषको प्रार्थना हामीसित गरिदिनुहुनेछ यो उन्नतिले आशिषले धेरै मानिसहरूले यस ठाउँमा उज्यालोलाई दिएको छ धेरै मानिसहरूको लागि यो ठाउँ एउटा अडेस लाग्ने ठाउँ बनेको छ यो ठाउँ एउटा शरण लिने ठाउँ बन्नेछ तपाईँहरूको जीवनमा यो आशिष यो प्रसिद्धिले दुई छाक छुट्नु मात्र होइन तपाईँहरूको जीवनमा यो आशिष अनि यो प्रसिद्धिले थुप्रो मानिसहरूको डेस्टिनीले तपाईँहरूले अनि यो सुरुवात एउटा नयाँ एउटा फ्रेस सुरुवात अनि यस्तो धेरै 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 परमेश्वर तपाईँहरूको जीवनमा अझै खोल्नुहोस् किनकि परमेश्वरले भन्नुभएको छ म तिमीलाई शिखरमा राख्छु फेरमा होइन म तिमीलाई ऋण दिने बनाउँछु ऋण दिने आजको दिन तपाईँहरूमाथि जीवनको हरेक इलाकामा अनि यति मात्र होइन तपाईँहरूको जीवनमा हेल्थको तपाईँहरू यति साह्रो हेल्थमा प्रस्पर भएर जानुहुन्छ कि तपाईँहरूलाई देखेर तपाईँहरूको जेनेरेसनले पनि यस कुरालाई सत्यै महिमा अनि तपाईँको पवित्र आत्माको उपस्थिति यतिले यस ठाउँमा बनेको लागि सबै कुरा छोड्दासँग अनि ईश्वर पाँचवटा रिबन छ अनि पहिलो रिबन चाहिँ हाम्रो हाम्रो रतन उपमा स्वर्णिका हुनुहुन्छ पहिलो चाहिँ अनि दोस्रो चाहिँ हाम्रो आफूको आमा हुनुहुन्छ उहाँले काट हुन्छ दोस्रो चाहिँ अनि तेस्रो चाहिँ हाम्रो पास बाउ अनि पासनी आमाले काट्नुहुनेछ अनि चौथो चाहिँ हाम्रो म्याडम मन्जुले काट्नुहुनेछ अनि पाँचो चाहिँ आफू अनि अन्जुले काट्नुहुन्छ Congratulations, God bless you, God bless you. गाडी सायद फर्स्ट गाडी हाम्रो पास्टर बाउको गाडीमा तेल लाउनु हुँदैछ फर्स्ट ओपनिङ हुँदैछ तेलको अहिले चाहिँ फोटो सेसन हुँदैछ लाइनमा छ फोटो सेसनको लागि सबैजना सेकेन्ड गाडी तेल हुँदैछ यो चाहिँ क्विन्सपोर्टको अलिकति अगाडिपट्टि छ यतापट्टि त्यो मेला लाग्ने जग्गाको अलिकति यता क्विन्सपोर्टको बिचमा छ जग्गा पनि एकदम दामी छ अझै एउटा खुसीको कुरा छ तपाईँहरूले यहाँनिर नाइट्रोजन हावा पनि हाल्न सक्नुहुन्छ एभाइलेबल छ तपाईँहरू आउनुहोस् होला बाटो चाहिँ सिधा तपाईँको झाँक्री फल्स देखाउनु भयो भने यता हो त्यहाँदेखि तपाईँहरू यता क्विन्सपोर्टको
पढाउनु भयो सिधा यतापट्टि गाइस हेभी गरम रहेछ यहाँनिर चाहिँ पाग्ला जस्तो भएर चाहिँ हामी चाहिँ यहाँनिर हो यहाँ भित्रै बसेर खाँदैछौँ मिठो भएछ मैले बनाएको मैले बनाएको कस्तो भएछ हेभी गरम रहेछ यहाँ चाहिँ के छ जाडो कुनातिर बस्नुहुन्छ त हेर्नुहोस् है साथीहरू हाम्रो मेरो देउरानीले ऊ खाँदैछ मोमो चाउमिन जिउ हेर्दा यत्रो छ कि तर खाएको देख्नुभयो भने तपाईँहरू बेहोस हुनुहुन्छ यता हाम्रो बुहारी नानी ऊ खाँदैन कम्ती खान्छ तर जिउ हेर्नुहोस् न ऊ ट्याक्कै खाँदैन यतानिर हाम्रो भाइ बुहे भाइले झन् खाँदै खाँदैन आज फास्टिङहरू एकैचोटि ब्रेक गरेको यतानिर हाम्रो म्यारिना बहिनी छ खानु हुँदैछ सरमले यतानिर ऊ निता दिदी के साह्रो खाएको काम भनेको एउटा छैन खानु मात्रै मोटा र यस्तो मोटा रहेन